So hello everyone, welcome to another golf. One of the you video is a golf video. I'm very happy. So, you know, it's a vlog, you know, just golf. I'll golf for the money. That's a video. I'm going to go in as much as we may see. I'm going to go phone rack. Is a guy, why not? They have phone rack. It's a much as we may see the hex. So, it's here. When you see a bill, like a light click on the video under come. I get this tiny dark. It goes to buy the hexa. अनि गाइस साथी त हो हैन तपाईहरु कस्तो के कस्तो हुनुहुन्छ सन्जे सुबिस्ता हुनुहुन्छ होला म चाहिँ अब एउटा कन्टेन्ट सोचिराखेको थिए के तपाईले अब कमेन्ट जति पनि गर्नुहुन्छ त्यो कमेन्टको एउटा रिएक्सन गरेर चाहिँ भिडियो बनाऊ भनेर सोचिराखेको थिए किनभने मेरो अब क्यूएनए गर्नको लागि त त्यति अब सब्स्क्राइबरहरु पनि छैन है क्यूएनए को लागि त्यस्तो क्वेशन नै आउँदैन होला भनेर सोचे सो कि क्यू न मे कर्दु कमेन्ट पे भन्ने नि सोचे तर अब तपाईहरुलाई के के लाग्छ अब कमेन्ट को रिएक्शन गर्नु कि नगर्नु यस नो अब एक दुई जना लिस्ट भने म त गर्दिने हो किनभने चाहिँ कमेन्ट पनि त्यस्तै दुई तीन जनाको बाट त आउँछ खालि सो हामी त्यो भ्युअर्सहरु पनि छैन तर पनि के गर्ने ब्लग त बनाउने हो है बुस्ट छु के म चाहिँ अब ब्लग बनाउनको लागि चाहिँ ग्याप गरे नि मैले र डी लागिराखेको छ अनि किनभने मैले ग्याप गरे नि है ग्याप नगरेको भए त्यति बेला अलिकति भए सब्सक्राइबर बेसी हुन्थ्यो होला भ्युज पनि अलिकति आउँथ्यो होला ग्याप गरेपछि फेरि युट्युब च्यानल पनि फ्रिज भइदिइहाल्दो रहेछ क्या सो त्यो फ्रिज भएकोलाई फेरि अनफ्रिज गर्नु फ्रिज भनेको चाहिँ मतलब रोकिएको टाइपको हुन्छ नि युट्युबले चाहिँ त्यो सब्सक्राइबरहरूलाई अथवा अरू अरू मान्छेहरूलाई त्यो भिडियो नै सेन्ड गर्नै छोडिदिँदो रहेछ त्यस्तो हुँदो रहेछ फ्रिज भनेको चाहिँ अब त्यसलाई अनफ्रिज गर्नुको लागि चाहिँ अब कन्सिस्टेन्सी देखाउनु पऱ्यो है अब राम्रो राम्रो कन्टेन्टहरू हाल्नु पऱ्यो अलिकति ट्रेन्डिङ टपिकहरूमा हाल्नु पऱ्यो पढ्नु पर्दो रहेछ तर अब मेरो त के गर्नु त्यस्तो छैन किनभने मेरो त त्यही हो अब गाउँले होइन हाम्रो साधारण गाउँको जीवनको मैले ब्लग बनाइराखेको हुन्छु त्यही हो म जे छ त्यही हालिदिने होइन मलाई ट्रेन्डिङमा आउनु पनि छैन जे छ त्यसमा भ्युस आयो भने ठिकै छ आएन भने ठिकै छ मैले बिच्छाको त्यो हाम्रो एउटा कन्टेन्ट दामी उयो बनाएको कहाँको बनाएँ अरे बनाएर भ्युज कमाउनु छैन मेरो जे जस्तो छ त्यसमा भ्युस आयो भने इट्स अल राइट होइन गाइस सो अन्त अब म आज कुरा चाहिँ के गरौँ भन्दा चाहिँ अब दुई मिनट गइसकेछ क्या यत्तिकै भन् बोल्दा बोल्दा पनि हुन्छ म चाहिँ अब बोल्नै नसक्ने मान्छे पहिला कि अलिकति लामो समयसम्म बोल्नै नसक्ने अब यति चाहिँ अब फाइदा भएको छ युट्युबले गर्दा ब्लगिङले गर्दा मेरो अलिकति बोल्ने एबिलिटी अलिकति बढेको छ कि जस्तो लाग्छ होइन अनि म त अलिक इन्ट्रोभर्ट टाइपको मान्छे हो अब म आफूलाई नै ठान्छु अब कतिजना मलाई चिन्नुहुनेहरूलाई याद भयो यादै छ खासै बोल्दिनँ मतलब कप्टी त होइन होइन सोधेको कुराहरू नभनिदिने त होइन तर अलिक बोल्दिनँ तर अहिले चाहिँ अलिकति त्यो पनि अलिक राम्रो भएर जाँदैछ भने इन्ट्रोभर्टबाट चाहिँ अलिकति मान्छेहरूसँग इन्टरेक्सन गर्ने बोल नलजाउने होइन लाज लाग्छ नि त मान्छे हामी नेचुरल होइन हामीले लाज टाङ्ने त्यस्तो हुन्छ त त्योहरू पनि अब घट्दै जाँदैछ अहिले चाहिँ सो अन्त गफ चाहिँ के गरौँ भन्दा चाहिँ अब म चाहिँ किन फेरि ब्लग सुरु गर्नु थालेको त्यो विषयमा गफ थियो होइन म चाहिँ अब त्यत्रो ग्याप गरेँ नि त हुन त अब मैले 1K सब्सक्राइबरहरू त पुऱ्याएको थिएँ होइन मिहिनेत छ अब एकदम मिहिनेत छ नि ब्लग बनाउनु 1K सब्सक्राइबरहरू पुऱ्याएन पनि अब किनभने 1K सब्सक्राइबर भनेको त एकजना एउटा न्यू अब कन्टेन्ट क्रिएटरलाई त इट्स ह्युज नि होइन अब तपाईँहरू कतिजना भर्खर सुरु गर्नुहुँदैछ भने चाहिँ 1K पुग्यो भने त कस्तो खुसी लाग्छ अन्त मलाई पनि खुसी लागेको थियो किन छोडेँ मैले त्यति बेला भन्दा चाहिँ अब त्यसको पनि रिजन छ छोड्नुको मतलब चाहिँ छोड्नुको कुन रिजन छ अब खासै चाहिँ अब कन्टेन्टै नहुने भन्नुहुन्छ नि अब गाउँमा बसिरहेको छ मैले फेरि युट्युबलाई मात्रै ध्यान दिएर पनि भएन मेरो कन्टेन्ट मात्रै खोजेर पनि भएन घरमा बसेपछि अब त्यही त हो बस्तीमा तपाईँलाई कामहरू देखि त हाल्नुहुन्छ होइन रेस्पोन्सिबिलिटीहरू हुन्छ आफ्नो पनि अलिकति परिवारलाई अब सघाउनु पऱ्यो नि त घरमा बसेपछि त्योहरू थियो अन्त कन्टेन्टै नभएर त्यति बेला अलिकति फेरि अब लो पनि फिल भइरहेको थियो अब कतिवटा आफ्नै पर्सनल प्रब्लमहरू अन्त अर्को चाहिँ त्योहरूलाई एक्सक्युजेस नबनाउनु भयो अर्को चाहिँ मेरै अल्छीले गर्दा है मैले ब्लगै बनाएको थिइनँ अनि मैले चाहिँ अहिले पछाडि निकै दिनमा मैले सोचिरहेको थिएँ कि मैले ब्लग गर्नु थालौँ कि भनेर सोचिराखेको थिएँ अन्त कतिजनाले चाहिँ अब अहिले भन्छु त्यो ब्लग गर्नु थालौँ कि भनेर सोचिराखेको थिएँ है मैले अन्त एक दिन चाहिँ अब दुई तिनपल्ट भइसकेको थिएँ त्यस्तो मैले आफ्नै ब्लगहरू हेरिरहेको हुन्थेँ अब पहिलाको ब्लगहरू त्यो हेर्दा चाहिँ अब मनमा एकदम खुसी लाग्ने क्या अब हुन्छ प्यासनको कुरा हो नि मैले ब्लग बनाउँथेँ त्यतिकै त थालेको होइन मलाई मनपर्थ्यो तर कतिवटा कुराहरू हुँदो रहेछ त्योहरू मैले याद थिएन त्यो युट्युब च्यानल खोल्नुभन्दा पछाडि त्यो पनि सिक्यो होइन त्यही त्यो कारण चाहिँ मैले अब आफ्नो भिडियो हेरिराखेको थिएँ त्यो हेर्दा आफूलाई कस्तो मजा लाग्ने क्या पहिला बितेको दिनहरू आफूले फेरि हेर्नु पाउँदा एटलिस्ट मैले रेकर्ड गरेर कहीँ अपलोड गरेको छु त्यो त लाइफ टाइमको लागि बस्छ है अन्त त्यो हेर्नु पाउँदा आफूलाई आनन्द लागिरहेको थियो अन्त त्यस्तै थियो क्या गाइस अन्त त्यो हेर्दै थिएँ मैले भिडियो अन्त मजा लाग्यो मलाई एकदम मजा लाग्यो अन्त मैले सोचेँ अब
अहिले पनि मैले खासै त गर्नु त केही गरिरहेको छुइनँ, त्यो यसो फ्री टाइममा मैले ब्लग बनाइरहेको छु नि त. मेरो च्यानललाई ग्रो नभए पनि मैले यसो पछि गएर है बुढेसकालमा गएर भनौँ न, अब पछि अब फ्युचरमा गएर यसो मैले पहिलाको दिनहरू हेरेर अलिकति भए पनि दुःखको समयमा रमाउनु त सक्छु भन्ने पनि हुन्छ है. अन्त कतिजना मलाई मिस गर्नुहुने होइन, अब साथीहरूले पनि यसो हेर्छ होला भन्ने पनि हुन्छ होइन. अन्त त्यस्तै थियो, त्यही थियो कारण चाहिँ मेन चाहिँ रिजन. अन्त कतिजना चाहिँ अब कतिजना चाहिँ धेरै सपोर्ट गर्नुभएको छ. अन्त मेन अब सपोर्ट गर्नु मेन मान्छेहरू अब भनेर त अब कतिलाई फेरि मन दुख्छ होइन, यसले सपोर्टै गरेन रहेछ भन्ने खालको, उसले मैले त सपोर्टै गर्ने रहेछु भन्ने खालको हुन्छ होला. धेरैजनाले सपोर्ट गर्नुभएको थियो, अन्त धेरैजना चाहिँ सोध्नु हुँदै थियो ब्लग चाहिँ किन बनाउनु छोडेको, राम्रो हुँदै थियो त भन्दै सोध्नु हुँदै थियो होइन, कन्टिन्यू भ्युवर्स थिएँ भन्दै थियो नि त होइन. मैले त्यति बेला पहिला चाहिँ ब्लग नबनाउनुको मेन कारण चाहिँ भ्यू नआएर पनि हो है. र अब हुनु त अब मैले चाहिँ खासै किन मान्छेले हेरेन त्यो बारेमा सोचेपछि, तर मैले चाहिँ खासै सोच्नुपर्ने चाहिँ मेरो जतिजनाले हेरिराख्नु भएको छ उनीहरूको बारेमा सोच्नुपर्ने रहेछ नि त मैले चाहिँ होइन. एटलिस्ट उनीहरूले त हेरिराख्नु भएको छ नि त, अब 100 भ्युजहरू भनेको 100 भिडियो हेरिदिनु भनेको त ठुलो अब सानो कुरा त होइन नि त है. त्योहरू सोचेँ मैले अब कतिजनाले हेर्नु हुँदो रहेछ होइन, अब अन्त ब्लग बनाउनु किन छोडेको त्यस्तो कुराहरू सोध्नु हुँदै थियो. अन्त त्यही भनेर चाहिँ मैले सो म सुरु गर्छु भनेर सुरु गरिदिइराखेको छु है. अहिले पनि अब कन्टेन्टहरू चाहिँ त्यही हो, अब छैन होइन, बिजी हुन्छ, बिजी सेड्युल फेरि अहिलेको घरमा पनि. त्यस्तै छ आमा म र अब एकजना फुपू हुनुहुन्छ, तपाईँ फुपू पनि ब्लगमा देखिहाल्नु भएको थियो, अलिकति मेन्टली अनस्टेबल हुनुहुन्छ. अनि आमा र म भनौँ न अब अहिले चाहिँ, अन्त भाइहरू हुँदै छ, त्यो पनि त्यो माथि भाइको पनि एकजना भाइको पनि खुट्टा बिग्रिराखेको छ, त्यो तपाईँहरूले देखिहाल्नु भयो ब्लगमा होइन. सो अनि वी हेभ बिन थ्रु अ टफ टाइम है, कति टफ सिचुएसनहरू थियो फाइनेन्सियली होइन, अनि रिसेन्ट अब त्यस्तैहरू थियो होइन, त्यस्तोहरू बेलामा अब धेरै थियो त्यस्तोहरू थियो. अन्त ठिकै छ, अब भ्लग भन्ने कुरा चाहिँ यस्तो रहेछ, फेरि तपाईँहरूले दामी राम्रो राम्रो खुसीको कुरा पनि देखाउने होइन, अब त्यस्तो रहेछ नि त होइन. कोही बेला अब लाइफमा आउँछ नि त होइन, लाइफ भनेपछि अभियसली दुःखको दिनहरू आउँछ, अनि त्यो दुःखको दिनहरूलाई हामीले कसरी अब त्यो पनि देखाउने होइन. दुःख अब आयो भन्दैमा ब्लगमै नदेखाउने, स्याड भएर बस्ने त्यो त होइन नि त, अब सबै देखाउने हो रहेछ. मैले अब अरू ठुल्ठुलो क्रिएटरहरूकोबाट पनि हेरेर पनि अब अलिकति सिकेँ भनौँ न, लाइफ चाहिँ त्यही हो नि त होइन, लर्निङ प्रोसेस जारी हुन्छ अन्टिल वी डाई होइन, त्यति बेलासम्म जारी हुन्छ. सो सिक्दै सिक्नु पर्छ, सिक्दै अब अरू हेर्दै सिक्दै आफू पनि अब त्यसलाई अलिकति अब उनीहरूको कपी नगरेर म अलिक हौ क्यान आई डु बेटर त्यो कुराहरू पनि सोच आउँथ्यो होइन. सो अहिले मैले भ्लग स्टार्ट गरेको छु गाइस है, तपाईँले हेरिराख्नु भएको छ, 100 भ्युजहरू त प्रायः भिडियोमै छ. सो आइएम ह्याप्पी तपाईँले हेरिदिनु भएकोमा है, जतिजनाले हेरिदिनु भएको छ. अनि आई होप अब बिस्तारै बढ्दै जान्छ होला, बढ्यो भने पनि ठिकै छ, बढेन भने बढ्यो भने त अब एकदम राम्रो होइन, ठिक होइन, एकदम बढिया अन्त होइन. बढेर अलिअलि आउनुमा थाल्यो भने त धेरै सहयोग पनि हुन्छ, किनभने चाहिँ अब ब्लग बनाउनुमा अलिकति अब चाहिन्छ नि त फाइनेन्सियल वे पनि होइन, राम्रो चाहियो, एउटा क्यामेरा फोनहरू राम्रो चाहियो, इन्टरनेट राम्रो चाहियो. इन्टरनेटमा त्यही त हो, अब लिमिटेड हुन्छ उयो डेटाहरू, त्यो अलिक बेसी चाहियो, धेरै कुराहरू हुन्छ. सो त्योहरू नकुरा नगरौँ. सो अब अन भयो भने राम्रो, तर अब राम्रो अब रिच अब रिचहरू बढ्दै गयो भने, च्यानलको रिचहरू बढ्दै गयो भने राम्रो, तर अब बढ्दै बढेन भने इट्स ओके खालके चाहिँ मैले सोचिरहेको छु होइन. म ब्लग बनाउँछु, कोही बेला अब एक दुई दिन ग्याप होला, तर म चाहिँ अब चाहिँ छोड्दिनँ भनेर सोचिरहेको छु. लास्ट टाइम मैले अब फेरि त्यो एउटा च्यालेन्ज थियो मेरो, रोड टु 100 ब्लग भन्ने थियो, मैले 69 पुग्दै छोड्दिएँ. अब त्यही त होइन, भनेपछि त मैले गर्नु सक्नुपर्ने, मैले छोड्दिएँ 69 ब्लगै पुगेन. तर यो टाइम चाहिँ म रिस्टार्ट गरिरहेको छु है, यो टाइम चाहिँ म चाहिँ 100 ब्लग चाहिँ पुऱ्याएर छाड्छु भनेर सोचिरहेको छु. त्यस अब त्यो सोचाइमा चाहिँ अब साथ, तपाईँहरूको साथ पनि चाहिन्छ. त्यो साथ चाहिँ के हो भने चाहिँ तपाईँले यसो भिडियो हेरिदिनुहोस् है, अब अलिकति कमेन्टहरू गरिदिनुहोस् मोटिभेटेड हुने, अनि त्यो मात्रै होइन, अब जे लाग्छ त्यही कमेन्ट गरिदिनुहोस् तपाईँले, के अब किन प्रिटेन्ड गरिराख्नु होइन, तपाईँलाई राम्रो लागेन भने केमा के राम्रो छैन, केमा म इम्प्रुभ गर्न सक्छु, त्यो कुराहरू त्यो कुराहरूमा तपाईँहरूले के गर्नुहोस् अब त्यो कमेन्टमा लेखिदिनुहोस् होइन. राम्रो छ भने राम्रो लेखिदिनुहोस्, नराम्रो छ भने नराम्रो लेखिदिनुहोस्, अनि हेरिदिनुहोस् भिडियोहरू, सपोर्ट हुन्छ है. त्यति छ गाइस है, अब त्यस्तै छ, अब जिन्दगी चल्दैछ. अब यति बेलाको समय भन्ने चाहिँ कस्तो समय हो तपाईँहरू, अब जतिजना यो फेस पार गर्नुभएको छ तपाईँहरूलाई त अब यादै छ है. अब यति बेला जस्ट आफ्टर स्टडिज, अनि तर हुन त म अहिले पनि पढि नै राखेको छु, तर पनि अब जस्ट आफ्टर स्टडिज चाहिँ अब
mental pressure धेरै बढेर जाने र काम होइन फ्युचरको बारेमा सोच्नु पऱ्यो लाइफलाई कसरी स्टेबल बनाउने त्यस्तो कुराहरू अब हुन्छ नि सोचाइ हुन्छ नि यत्रो पढेर छ कि पढेर छैन त घरमा बसिरहेको छ त्यस्तोहरू हुन्छ नि त कमाउनु धाउनु छैन त्यस्तोहरू हुन्छ कुराहरू अब त्यही त त्यहाँ त्यस्तोले त अब इग्नोर गरौँ गरौँ भन्दा पनि अब मनमा हानिहाल्छ नि त त्यस्तोले है तपाईँहरू अब यो फेसमा हुनेहरूलाई थाहा नै छ यो फेस क्रस गर्नुहुनेहरूलाई पनि थाहा नै छ र अब यो फेसमा आउनेवाला होइन हाम्रो भाइ बहिनीहरू जो चाहिँ अब अहिले स्कुलमा पढिरहेको छ उनीहरूलाई चाहिँ लागिरहेको छ कि कलेजतिर गएपछि त मजा हुन्छ स्कुलमा त कस्तो हुन्छ हामीलाई पनि त्यस्तै हुन्थ्यो पहिला त्यस्तो चाहिँ हुँदैन है तिमीहरू स्टुडेन्ट लाइफ गोल्डन लाइफ भन्छ नि हो रहेछ क्या अहिले बुझ्दा चाहिँ त्यति बेला त टेन्सन नै हुँदैन नि अब चिल हो होइन पढ्नु त हो एउटा कुरा पढ्नु हो अन्त अर्को चाहिँ होमवर्कहरू गर्नु अन्त अलिकति इक्जाममा पास हुनु अन्त रिजल्ट राम्रो गर्नु त्यही त थियो सरकोबाट पिटाइ खानु नखानु त्यस्तै हो अलिकति टेन्सनहरू भनेको त्यति नै थियो त्यति बेलाको समयमा है र अहिले चाहिँ अब यति बेलाको समय आएर चाहिँ धेरै प्रेसरहरू हुन्छ धेरै टेन्सनहरू हुन्छ अब त्यो चाहिँ हाम्रो भाइ बहिनी तपाईँहरूले पछि अब आएर बुझ्नुहुन्छ है यदि मभन्दा सानो कसैले हेर्नुहुँदैछ भने अन्त अरू चाहिँ के भन्ने चाहिँ अब प्रेसर चाहिँ पुरा हुन्छ अब प्रेसर अन्त टेन्सनहरू पुरै हुन्छ टन्नै हुन्छ टेन्सन यो बेला आएपछि तर त्यो टेन्सनलाई चाहिँ हाबी नहुनु चाहिँ दिनु भएन आफूमाथि होइन अब तपाईँले ओभर थिङ्किङ गऱ्यो भने पनि फेरि अहिले त त्यही हो मेन्टल्ली अब इलहरू मान्छेहरूमा है मेन्टल्ली अब के हुन्छ बेसी ओभर थिङ्किङ भयो भने डिप्रेसनमा जाने त्यस्तो कुराहरू हुन्छ नि त है त्यही भएर हामीले अब बेसी सोच्नु पनि भएन है अब भोलिको बारेमा सोच्नु त सोच्नुपर्छ फ्युचरको बारेमा तर अब फ्युचरको बारेमा सोचेर आफ्नो प्रेजेन्टलाई चाहिँ बिगार्नु भएन है अनि त्यस्तै छ कुराहरू सो तपाईँहरूलाई के कस्तो लाग्यो म जस्ट बोलेको होइन बोरिङ भयो होला हुनसक्छ बोरिङ किनभने चाहिँ एउटा मान्छे 12-13 मिनटसम्म प्यात्र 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 बोल्दाखेरि त्यतिकै अब उयो त भइहाल्छ नि बोरिङ त भइहाल्छ नि होइन अहिले त्यो माथि अहिले त जमाना रिल्सको छ सर्टमा सबै कुरा हेर्ने है अन्त यस्तो लामो भिडियोहरू दर्जेदारण गरेर हेर्नु चाहिँ एकदम साह्रो नै पर्छ तर पनि अब तपाईँहरूले अन्तिमसम्म हेरिराख्नु भएको छ भने चाहिँ तपाईँहरूको धैर्य धारण चाहिँ एकदम है पेसेन्स चाहिँ दामी रहेछ भन्ने चाहिँ बुझिन्छ अन्तिमसम्म भिडियो हेर्नु भनेको एकदम पेसेन्स राम्रो भएको मान्छेले नै हेर्नु सक्छ नि त है बोरिङ नै भयो पनि कतिजनाले गाइस बोल्नु मजा आइराखेको थियो जस्ट कल आएको थियो होइन इट्स ओके अनि गफ कि कस्तोलाई लामो बेसी भयो होला होइन यतिमै एन्ड गरिदिनु पर्ला थ्याङ्क यू सो मच फर वाचिङ टिल एन्ड है तपाईँले हेरिदिनु भयो खुसी छु अन्त रातिको समयमा भिडियो पनि अब क्लियरहरू भएन होला अनि त्यही थियो गाइस है यो एकदम एउटा अलिकति मनमा भएको कुराहरू भन्नु पाउँदा पनि अलिकति मन खुल्ला भए जस्तो लाग्यो त्यही थियो अब युट्युब चाहिँ मेरो अहिले बेस्ट फ्रेन्ड भन्ने भइरहेको छ भन्ने टाइपको पनि भइरहेको छ है हुन त साथीहरू छ अब दुःख बुझिदिने साथीहरू कतिजना है ठिकै छ इट्स ओके गाइस सो आजको ब्लग आजको गफमा चाहिँ यति नै अब अर्को पालि चाहिँ म गफ होइन ब्लगै ल्याउँछु टिल देन बाई